नमस्ते तपाईले हेर्दै हुनुहुन्छ प्रेम डिजिटल फोटो स्टुडियोको युट्युब च्यानल म आज केही गजल तथा मुक्तहरू लिएर आएको छु सुरुमा चाहिँ म गजल प्रस्तुत गर्न चाहन्छु विकासको बिगुल जनाउँछु मैले कलम चलाएर नमान्नेलाई मनाउँछु मैले कलम चलाएर विकासको बिगुल जनाउँछु मैले कलम चलाएर नमान्नेलाई मनाउँछु मैले कलम चलाएर भ्रष्ट र दलालको हातमा रह्यो सबथोक भ्रष्ट र दलालको हातमा रह्यो सबथोक फटाहालाई एकै ठाउँ खनाउँछु मैले कलम चलाएर नमान्नेलाई मनाउँछु मैले कलम चलाएर हो अज्ञानता र अशिक्षाले हो राष्ट्र बिगार्ने हो अज्ञानता र अशिक्षाले हो राष्ट्र बिगार्ने साँच्ची अब देश बनाउँछु मैले कलम चलाएर नमान्नेलाई मनाउँछु मैले कलम चलाएर पिछडिएको समाजलाई अघि लगाउँछु पिछडिएको समाजलाई अघि लगाउँछु अनि विकासको डोरीले तनाउँछु मैले कलम चलाएर नमान्नेलाई मनाउँछु मैले कलम चलाएर बन्चरो चलाएर पनि तिमी रुख काट्न सक्दैनौ होला बन्चरो चलाएर पनि तिमी रुख काट्न सक्दैनौ होला अरे सिङ्गो पहाड ढलाउँछु मैले कलम चलाएर नमान्नेलाई मनाउँछु मैले कलम चलाएर धन्यवाद मेरो अर्को मुक्तक पनि रहेको छ सपना अनि आसमा पनि कर लगाऊ मैले फेर्ने हरेक सासमा पनि कर लगाऊ सपना अनि आसमा पनि कर लगाऊ मैले फेर्ने हरेक सासमा पनि कर लगाऊ खाडी पसेर एक दिन फर्किनेछु सरकार सक्छौ भने मेरो लासमा पनि कर लगाऊ सक्छौ भने मेरो लासमा पनि कर लगाऊ एउटा अन्तिम मुक्तक रहेको छ मलाई प्रेम गर भन्छौ बर्खा लागेपछि नत्र जिउँदै मर भन्छौ बर्खा लागेपछि मलाई प्रेम गर भन्छौ बर्खा लागेपछि नत्र जिउँदै मर भन्छौ बर्खा लागेपछि अरू बेला त बालै दिनौ भेट हुँदा पनि अरू बेला त बालै दिनौ भेट हुँदा पनि तिनौ खोला तर भन्छौ बर्खा लागेपछि तिनौ खोला तर भन्छौ बर्खा लागेपछि धन्यवाद हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला नमस्ते म मौसम अर्याल अहिले चाहिँ बुटोल बमोजी क्याम्पसमा चाहिँ सिएसआइटी सेभेन्थ सेमेस्टर अध्ययन गर्दैछु मेरो स्थायी ठेगाना चाहिँ गुल्मी मजुवा